यहाँ तेन्सङ छ ठ्याक्कै 2 महिना 3 महिना लगभग हुन लागेको छ हैन। यो चाहिँ मैले यहाँ कैद गरेर राखेको यसलाई सजाय दिएको मकै खाएर हैन। सो आज चाहिँ यसको आजादीको दिन हैन एकदम रमाइरहेछ। ल आज छोडिदिन्छु हेरौँ कता जान्छ है त यो। सो गाइज हैन ट्याक्कै यसलाई समातेको छु यस्तरी हैन एकदम छुच्चा छ मेरो अम्ला फुटाइदिसक्यो यहाँनिर टोकेर है। हेरौँ कता जान्छ है त यो। उड्यो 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 ल उड्यो